नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। जनयुद्धको शान्तिपूर्ण रूपान्तरणसँगै क्रान्तिको स्वरूप पनि फेरिएको भन्दै अहिले पनि फरक ढंगले क्रान्ति जारी रहेको प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डको भनाई। भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने प्रक्रिया सुरु भएको दावी। एमालेलाई अहिलेसम्म नभएको उदारता प्रदर्शन गरिएको र यसले सत्ता गठबन्धनमा आँच आउन नदिने प्रधानमन्त्री प्रचण्डको भनाई। सदन सुचारू गर्न र शान्ति प्रक्रियाका बाँकी काम सहज रूपले अघि बढाउन सत्ता पक्ष र प्रतिपक्षबीच हुन सक्ने जति समझदारी होस् भनेर चाहेको उल्लेख। नेपाल भारत संयुक्त आयोगको 7औं बैठक सम्पन्न। नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर। सम्झौताले अन्तिम रूप पाएपछि बिजुलीलाई वस्तु जस्तै किनबेच गर्न सकिने। अब नेपाललाई बढी हुने सबै बिजुली भारत निर्यात हुने। नेपाल र भारतबीच हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट कार्यान्वयनको सहमति। सम्झौता अनुसार अब भारतीय दूतावासले एउटै परियोजनामा 20 करोडसम्म सोझै लगानी गर्न सक्ने। भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि नेपाललाई 10 अर्ब अनुदान सहयोग गर्ने। नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने सहमति। नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी र न्यू स्पेस इन्डिया लिमिटेड बीचको सहमतिमा भारतले स्याटेलाइट प्रक्षेपणका लागि सहयोग गर्ने। 132 केबी पावर क्षमताका 3 प्रसारण लाइनको पनि उद्घाटन। टीआरसी विधेयक सहमतिमा पारित गर्ने प्रयास स्वरूप कांग्रेस र माओवादी केन्द्र राष्ट्रिय सभाको भागभण्डामा एमालेलाई पनि सामेल गराउने तयारीमा। सरकारलाई समर्थन गरेका अरू साना दल यसमा असन्तुष्ट देखिए। आफूहरूले कोशी प्रदेशमा एमालेसँग सहकार्य गर्दा विरोध गर्नेहरू नै आज राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग मिल्न खोजेको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको आरोप। प्रमुख प्रतिपक्षी दल भएर पनि सरकारसँग भाग खोजेको भन्दै शेखरले गरे एमालेको आलोचना। एन्सेलको शेयर खरिद बिक्रीको विषयमा 4वटा संसदीय समितिले छलफल चलाएको र अध्ययन गरिरहेको विषयमा सभामुख देवराज घिमिरेले देखाए चासो। तर संसदीय सभापतिहरूले सभामुखसँग आफ्नो तर्क गरे। प्रधानमन्त्रीका मुख्य राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिएको करिब 1 महिनापछि बल्ल स्वीकृत। काम गर्ने वातावरण नभएकाले राजीनामा दिएको गजुरेलको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई रूपन्देहीको भैरहवामा नागरिक अभिनन्दन। जनताले पूर्व राजालाई मुलुकको अभिभावकको रूपमा चाहेको उल्लेख। दलहरू भ्रष्टाचारमा लिप्त भएकाले राजतन्त्रको पक्षमा जनसमर्थन बढेको। पूर्व सांसद गंगा चौधरीको दावी। देशको हिजो आजको अवस्थालाई नजिकबाट नियालिरहेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। आफू जता जाँदा पनि आफूलाई आउन र देश बचाउन आग्रह गरिएको, तर आफू कतै नगएको र नेपालीहरूको साथमै रहेको उल्लेख। कांग्रेस सांसद दीपक खड्काले नेपाल स्काउटको स्वामित्वमा रहेको जग्गा जमिन हडपेको भन्दै खाली गराउन र 5 करोड 41 लाख भाडा उठाइदिन नेपाल स्काउटको राज्य व्यवस्था समितिलाई आग्रह। फर्जी कागजात बनाएर खड्काले थप 5 वर्ष सम्झौताको म्याद बढाएको आरोप। साविक उच्च माध्यमिक विद्यालय तहमा पढाउने शिक्षक तथा विद्यालय कर्मचारीहरूले आफूहरूको जागिर जोगाइदिन संसदीय समिति समक्ष आग्रह। तत्कालीन समयमा बिना लाइसेन्स नियुक्त गरेको भए पनि अहिले आएर लाइसेन्स खोजिएको भन्दै असन्तुष्टि व्यक्त। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको योग्यतामाथि प्रश्न उठेको विवादमा उनीमाथि सरकारले गरेको कारबाही सम्बन्धी फाइल पनि पेश गर्न सर्वोच्चको आदेश। 9 माघमा मुद्दालाई पूर्ण सुनवाईका लागि पेशी तोक्न आदेश दिँदै 15 दिनभित्र लिखित जवाफ पेश गर्न समेत आदेश जारी। सैनिक भर्ना प्रक्रियामा अनियमितता गरेर कारबाहीमा परेकाहरूबारे फेरि न्यायिक परीक्षण आवश्यक नहुने भनी सर्वोच्च अदालतको फैसला। विशेष अवस्था नदेखिएसम्म विशिष्टीकृत अदालतबाट भएका फैसला मुनासिब देखिने भन्दै दायर रिट निवेदन खारेज। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुन बरामद भएको घटनामा अख्तियारबाट समेत अनुसन्धान हुने। सरकारी वकिलको कार्यालयद्वारा सुन बरामद र त्यसमा सरकारी कर्मचारीहरू समेत संलग्न भएको घटनामा अख्तियारमा समेत फाइल पठाउन भन्सार कार्यालयलाई निर्देशन। सिनामंगल स्थित केएमसीका आवासीय चिकित्सक आन्दोलनमा उत्रिए। काठमाडौँ विश्वविद्यालयले डाक्टर विश्वत दाहालको निलम्बन स्थगन गरे पनि केएमसीले दाहाललाई कलेज प्रवेशमा अझै रोक लगाएको भन्दै निलम्बन फुकुवा र करिकुलम भन्दा बाहिरी काममा नलगाउन माग राख्दै धरना। केएमसीमा अध्ययनरत आवासीय चिकित्सक डाक्टर विश्वत दाहालको निलम्बनको सम्बन्धमा चिकित्सक संघद्वारा सत्य तथ्य छानबिनको माग। अनावश्यक स्वास्थ्य शिविरमा सामेल नहुने भनेर भनिएको प्रति कलेज प्रशासनले स्पष्टीकरणको अवसर नदिई निलम्बन गर्नु आपत्तिजनक रहेको ठहर। आवासीय चिकित्सक विश्व दाहालमाथि केएमसी अस्पतालले ज्यादती गरेको राष्ट्रपा सांसद तोशीमा कार्कीको भनाई। दाहाललाई रोक्न अस्पतालले गेटमा बाउन्सरहरू राखेको र आन्दोलनरत चिकित्सकहरूमाथि हातपात गरेको आरोप।
माघ पहिलो सातादेखि हुन लागेको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटको लागि सिफारिस खेलाडीको नामावलीको विषयलाई लिएर त्रिवीको प्रिन्सिपल कार्यालयमा विद्यार्थीद्वारा तोडफोड। निवेशनद्वारा विश्वविद्यालयमा राजनैतिक नियुक्ति विरुद्ध 150 खाली कुर्सी राखेर सांकेतिक रूपमा प्रदर्शन। जाजरकोट भूकम्पबाट प्रभावितका लागि प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा झण्डै 28 करोड रुपैयाँ सङ्कलन। 15,400 अस्थायी आवास निर्माण, 10,300 निर्माणको अन्तिम चरणमा। आज राति 11:30 बजेदेखि भोलि बिहान घाम उदाउनु अघिसम्म नेपालबाट पनि आकाशमा उल्का वर्षाको मनोरम दृश्य हेर्न पाइने, नाङ्गो आँखाले नै यो उल्का वर्षाको अवलोकन गर्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीको जानकारी। बागमती नदी किनारमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो व्यापारिक प्रयोजनका लागि खिच्न निषेध। जथाभावी व्यावसायिक प्रयोजनका लागि खिचेर सामाजिक सञ्जालमा भिडियो राखेको पाएमा बुढासुब्बा डिजिटल प्रणालीले कपिराइट लगाउने। 10 वर्षीय नाबालिगलाई बलात्कार गरेको अभियोगमा मोरङको सुन्दर हरैचाबाट सुन्दर हरैचा नगरपालिका 10 का 55 वर्षीय पदम मगर पक्राउ। अभिभावकसँग आफ्नै घरमा डेरा बस्दै आएकी बालिकालाई मगरले पटक पटक बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलासा। झण्डै 18 लाख बढीको नक्कली नोटसहित रौतहटको देवाही गोनाहीबाट गुजरा नगरपालिका 5 का 25 वर्षीय सन्दीप जयसवाल पक्राउ। जयसवालको साथबाट विभिन्न ब्याङ्कको 5 थान एटीएम कार्ड र 16,65,000 उल्लेख भएको चेक समेत बरामद। नेपाल एयरलाइन्सका पाइलट सम्राट बहादुर शाहको शैक्षिक योग्यताको प्रमाणपत्र झुटो भएको आरोपमा अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दर्ता। भारत उत्तर प्रदेशको VSG इन्टर कलेज सरहरी गोरखपुरबाट प्रथम श्रेणीमा आइए पास गरेको भनेर बुझाएका कागजात नक्कली भएको ठहर। लागु औषधको मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीसँग 30,000 घुस लिने नेपाल प्रहरीका सही पवन साउद विरुद्ध भ्रष्टाचार मुद्दा दायर। साउद सेवाग्राहीसँग 30,000 लिइसकेको अवस्थामा रङ्गेहात पक्राउ। बाढीले ध्वस्त बनाएको मेलम्ची खानेपानी आयोजना मर्मतको काम 70% सम्पन्न। अब बाँकी रहेका काम केही कठिन भए तापनि अबको 10 दिनभित्र सम्पन्न हुने आयोजनाको भनाइ। सरकारद्वारा 27 वटा हिमालको व्यवस्थापन गरिरहेको नेपाल पर्वतारोहण सङ्घको अधिकार नवीकरणको अवधि 5 वर्षको हुने। सङ्घले अग्ला हिमालहरू चढ्नु अघि तालिमका रूपमा प्रयोग गर्न सकिने सानो उचाइका हिमालहरूलाई व्यवस्थापन गर्दै। नेपालको श्रम मन्त्रालयलाई कुनै जानकारी नगराई साउदी अरबले बायोमेट्रिकका नाममा नेपाली श्रमिकहरूमाथि बायोमेट्रिक लिने व्यवस्था सुरु गरेर आर्थिक भार थप्यो। थापाथलीमा बायोमेट्रिक लिने संयन्त्र रहेको र प्रति व्यक्ति 720 रुपैयाँ शुल्क लाग्ने उल्लेख। 80,000 तलबका लागि कतार पठाइदिने भन्दै 3 लाख ठगी गर्ने काठमाडौँको गोठाटार बस्ने सिन्धुपाल्चोकका 22 वर्षीय कैलाश गिरी पक्राउ। 2 लाख तलबका लागि जापान पठाइदिने भन्दै 6.5 लाख ठग्ने टोखा बस्ने झापाका गणेश कुमार कुलुङ राई पनि पक्राउ। भिजिट भिजामा मानव तस्करी प्रकरणमा प्रहरीले अनावश्यक धरपकड गरेको भन्दै अध्यागमनका कर्मचारी काम ठप्प पार्दै आन्दोलनमा। कर्मचारी आन्दोलनमा उत्रिएपछि ध्यानाकर्षण भएको जनाउँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले दुवै पक्षलाई छलफलका लागि बोलाए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको यात्रु जाँच पासमा आजबाट थप 4 वटा एक्सरे मेसिन जडान। एक्सरे मेसिन जडानसँगै अब जाँच पास 10 मिनटमा हुने विमानस्थल भन्सार कार्यालयको जानकारी। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकमा गौतम बुद्ध विमानस्थलमा जडान गरिएको ILS सञ्चालनको अनुमति लिने एजेन्डा बनाउन आवश्यक रहेको उड्डयन प्राधिकरणको भनाई। सिस्टम जडान गरिएको भए पनि भारतको अनुमति नहुँदा अहिलेसम्म सञ्चालन गर्न नसकिएको गुनासो। सार्वजनिक खरिद अनुगमन कार्यालयले काम सन्तोषजनक नभएको भन्दै 9 वटा निर्माण कम्पनीलाई स्पष्टीकरण सोध्यो। विभिन्न सार्वजनिक निकायहरूबाट कालो सूचीमा राखिदिन सिफारिस भएपछि सुरुमा 30 दिनको मौका दिएर स्पष्टीकरण माग गरिएकोमा थप 7 दिने स्पष्टीकरण माग। नेपालगञ्ज एकीकृत जाँच चौकीको सञ्चालन तथा व्यवस्थापनका लागि निजी कम्पनी छनौट। TRS एटलस लोजिपाक प्रालीसँग 5 वर्षका लागि 20 करोड 88 लाख रुपैयाँ न्यूनतम पट्टा बहाल रकम र नियमानुसार महसुल बाँडफाँड गर्ने गरी करार सम्झौता सम्पन्न। एक स्थानीय तह एक आधारभूत अस्पताल योजना अन्तर्गत म्याग्दीको मङ्गला र धौलागिरी गाउँपालिकामा निर्माणाधीन 2 आधारभूत अस्पताल अलपत्र। निर्माण व्यवसायको ढिलासुस्तीले 2079 जेठ 25 भित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म 20% भौतिक प्रगति। औद्योगिक करिडोरहरूमा देखिएको विद्युत आपूर्तिको समस्या तत्काल समाधान गर्न सरकारवालासँग निर्माण व्यवसाय महासङ्घको माग। ठूला उद्योगको लाइन काट्दा उद्योग बन्द भएर हजारौं मजदुर बेरोजगार बनेको र यसको असर निर्माण क्षेत्रमा समेत नकारात्मक परेको दावी।
सिन्धुलीको सुनकोशी मरिड र कमला खोज क्षेत्रमा अवैध रूपमा सञ्चालित क्रसर उद्योगले मानव बस्ती जोखिममा। स्थानीय तहहरूले नियम विपरीत सञ्चालन अनुमति दिएका उद्योगहरूले खेतीयोग्य जमिनको क्षयीकरणका साथै प्रदूषणले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्न थाले। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालमा 21 ठूला उद्योगसहित 172वटा नयाँ उद्योग दर्ता। यी उद्योगले प्रस्ताव गरेको लगानीको आकार झण्डै 1 खर्ब रुपैयाँ हुन आउने उद्योग विभागको तथ्याङ्कमा उल्लेख। 5 महिनामा विदेशी लगानी प्रतिबद्धता भने 20 अर्ब 60 करोड रुपैयाँ बराबर। विदेशी लगानी प्रतिबद्धताबाट कुल 10,120 जनालाई रोजगारी सिर्जना गर्न सकिने उद्योग विभागको अनुमान। हिजो बुधबार झण्डै 28 अङ्कले बढेको शेयर बजार आज बिहीबार 8.71 अङ्कले घटेर 2049.28 बिन्दुमा झर्यो। आजै 5 अर्ब 58 करोड 11 लाखको शेयर खरिद बिक्री। नेपाल क्रिकेट संघ सन्दीप लामिछानेबारे 25 पुसपछि मात्र धारणा सार्वजनिक गर्ने। बलात्कारको मुद्दामा दोषी ठहर भएका लामिछानेको सजाय तोक्न 25 पुसमा पेशी। नेपाल क्रिकेट संघद्वारा अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगितालाई समावेश गरेर वार्षिक क्यालेन्डर सार्वजनिक। माघको अन्तिम साता नेपालले क्यानाडासँग 1 दिवसीय क्रिकेट सिरिज खेल्ने। 3 खेलको सिरिज नेपालमै हुने। राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा पुल्चोकको हरिहर भवनमा रहेको मन्त्री क्वार्टरलाई खेलाडी आवासका लागि प्रयोग गर्न प्रस्ताव। सरकारले भने यसअघि नै पुल्चोकको मन्त्री निवास न्यायाधीश निवास बनाउने निर्णय। सोमबार जापानको इशिकावा प्रान्तको नोटो क्षेत्रमा गएको 7.6 म्याग्निच्युडको ठूलो भूकम्पमा परि मृत्यु हुनेको संख्या 78 पुग्यो। भूकम्प पीडितको उद्धार र राहत वितरण अहिले पनि जारी। भारतीय जनता पार्टीले आफूलाई गिरफ्तार गर्न मदिरा घोटालाको आरोप लगाएको भारतको राजधानी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको प्रस्तुति। बीजेपीको उद्देश्य कुनै छानबिन गर्नु नभई आफूलाई लोकसभा चुनावको प्रचार गर्न नदिने षड्यन्त्र मात्रै भएको दावी। इरानका जनरल कासिम सुलेमानीको चौथो स्मृति दिवसका दिन उनको चिहान नजिकै भएका 2वटा विस्फोटमा ज्यान गुमाउनेको संख्या 100 भन्दा बढी। 210 बढी घाइते। घटनालाई आतंकवादी आक्रमणको टिप्पणी। विस्फोटबारे अनुसन्धान जारी। राष्ट्रिय शोकको घोषणा। बंगलादेशको आम निर्वाचन जनवरी 7 मा सुरु हुने भएकोले सुरक्षा सुनिश्चित गर्न र नागरिक प्रशासनलाई सहयोग गर्न देशका अधिकांश भागमा सेना परिचालन। 64 मध्ये 62 जिल्लामा तैनात गरिएका सेना निर्वाचनका क्रममा शान्ति सुरक्षा कायम गर्न जनवरी 20 सम्म रहने। र टर्की सरकारले विन विन दृष्टिकोणका आधारित छिमेकीहरूसँग टर्कीको सम्बन्ध सुदृढ गर्ने लक्ष्य राखेको राष्ट्रपति रेसेप तय्यप एर्दोगानको भनाई। केही देशहरूसँग देखा परेका मतभिन्नताहरू समाधान गरेको उल्लेख गर्दै आफूहरूको सहयोगलाई सोही स्तरमा लैजाने उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।